जिन्दगीमा चस्मा लाउँदा नसाउने त्यस्तो अनुहार परेको रहेछ जगाल त जाउँ हाम्रो गाउँ कस्तो बनाएको रहेछ हेर्न जाउँ के त हाट घरहरू पनि छ हाम्रो गाउँमा जगाल त यो हाट घर चाहिँ हाम्रो फेरि बनाएको छ नि यो कोठामा चाहिँ के बेच्छ तँलाई म सबै भन्छु के त धुर्मुसे यहाँ चाहिँ के बेच्छौ यता फर्किन म भन्दैछु त यहाँ चाहिँ च्वाचे बेच्छ होइन यहाँ चाहिँ मुङ्ग्रे माछा बेच्छ के त मुङ्ग्रे माछा यहाँ चाहिँ फाल्टो गाउँले नै बेच्नु पाउँछ कि गाउँले मात्रै हो तँलाई फाल्टो गाउँको लागि बनाएको नि यहाँनिर यहाँ त यही गाउँकोले गरी खास दोकान थापेर भनेर बनाएको के त यही गाउँले गरी खानु परेन आफ्नो गाउँ आफै बनाऊ भन्ने तँलाई थाहा छैन हुनु त जगालेको अनुहारै चित्त बुझेको छैन याद हुन्थ्यो तँलाई यस्तो कुरा